नमस्कार जिफन्ट समाचारमा स्वागत छ म सविता बस्नेत सुरुमा मुख्य समाचार जिफन्ट कतारा आयोजनामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न संयु स्वरोजगार श्रमिकहरू जिफन्टमा प्रवेश अब समाचार विस्तारमा श्रमजीवी वर्गको सम्मान र समृद्धिका लागि सुदृढ एवं परिपूर्ण लोकतन्त्र भन्ने मूल नाराका साथ नेपाल ट्रेड युनियन महासंघ जिफन्टको यही श्रावण 7-10 गतेसम्म सम्पन्न हुन गइरहेको 8 राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल पारौँ नेपाली प्रवासी श्रमिक संघ जिफन्ट सहयोग समूह कतारको आयोजनामा असार 9 गते श्रमिकका समस्या र कतारको श्रमिक कानूनमा सुधार विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ नेपाल ट्रेड युनियन महासंघ जिफन्टका अध्यक्ष विनोद श्रेष्ठ भर्चुअल माध्यमबाट प्रमुख अतिथि रहनु भएको कार्यक्रमको अध्यक्षता जिफन्ट सहयोग समूह कतारका कार्यवाहक अध्यक्ष समुद्र खड्काले गर्नुभएको थियो कार्यक्रममा प्रमुख अतिथि श्रेष्ठले नेपाली प्रवासी श्रमिकहरूका समस्या कल्पना गरे भन्दा फरक किसिमबाट देखा पर्न थालेको भन्दै देश वा विदेशमा रहेका श्रमिकहरूको समस्याको समाधानको उपाय एकताबद्ध भई संगठित रूपमा अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो उहाँले देशभित्र र देशबाहिर रहेर काम गर्ने श्रमिकहरूको हितका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था अनिवार्य रहेको भन्दै सबैका लागि योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुनुपर्नेमा जोड दिनुभयो जिफन्टले जहाँ श्रमिक त्यहाँ जिफन्ट भन्ने भावनाका साथ काम गरिरहेको बताउँदै कतारको श्रमिक कानूनमा सुधार गर्न आइटियुसी र जिफन्टको महत्त्वपूर्ण भूमिका रहेको भन्दै भर्चुअल माध्यमबाट अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन पाएकोमा नेपाली प्रवासी श्रमिक संघ जिफन्ट सहयोग समूह कतारलाई आभार प्रकट गर्नुभएको थियो जिफन्ट सहयोग समूह कतारका अध्यक्ष शेषराज तिमल सिन्हाले भर्चुअलबाट उपस्थिति सबैलाई धन्यवाद दिँदै जिफन्ट सहयोग समूह नेपाली श्रमिकको पक्षमा काम गर्दै आइरहेको र आगामी दिनमा पनि नेपाली श्रमिकका हक र हितका लागि योजनाबद्ध रूपमा अगाडि बढ्ने बताउनुभयो गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारका श्रमिक विभाग प्रमुख प्रेम चलाउनेले नेपाली श्रमिकका समस्या समाधान गर्न गैर आवासीय नेपाली संघले गरेका प्रयासहरूका बारेमा प्रकाश पार्नुभएको कार्यक्रममा कतारका कानूनको सुधारका बारेमा आइटियुसी प्रतिनिधि विश्वराज नेपाल र प्रवासी नेपाली समन्वय समिति कतार प्रतिनिधि हमिद मुसलमानले जानकारी गराउनु भएको थियो जिफन्ट सहयोग समूह कतारकी सचिव बिन्दा लामाले स्वागत गर्नुभएको अन्तर्क्रिया कार्यक्रमको सहजीकरण कार्यवाहक महासचिव नवराज शाहीले गरेका थिए श्रमजीवी वर्गको सम्मान र समृद्धिका लागि सुदृढ एवं परिपूर्ण लोकतन्त्र भन्ने मूल नाराका साथ नेपाल ट्रेड युनियन महासंघ जिफन्टको यही श्रावण 7-10 गतेसम्म सम्पन्न हुन गइरहेको 8 राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल पारौँ नेपाल स्वरोजगार व्यापार श्रमिक संघ नेस्टको आयोजनामा असार 15 गते जिफन्ट केन्द्रीय कार्यालयमा स्वरोजगार व्यापार श्रमिकहरूको भेला सम्पन्न भएको छ जिफन्ट अध्यक्ष विनोद श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न उक्त भेलामा नेकपा समाजवादी निकट जनवर्गीय संगठन स्वतन्त्र सडक व्यापार श्रमिक संगठन अन्तर्गत रत्नपार्कमा संगठित 151 जना स्वरोजगार श्रमिकहरू सो संगठन परित्याग गरी जिफन्ट सम्बद्ध युनियन नेपाल स्वरोजगार व्यापार श्रमिक संघ नेस्टमा प्रवेश गरेका छन् प्रमुख अतिथि श्रेष्ठले भेलालाई सम्बोधन गर्दै केही समय अगाडि बाटो बिराएर अल्मलिनुभएका साथीहरू आफ्नै घरमा फर्किनु भएकोमा धन्यवाद दिँदै सङ्गठनभित्र भएका निर्णयहरूमा विमति हुन सक्छ विचारमा फरक हुन सक्छ तर ती विमति र विचारहरूलाई सङ्गठनभित्रै बसेर छलफलको माध्यमबाट हल गर्नुपर्नेमा जोड दिनुभयो उहाँले स्वरोजगार श्रमिकहरूको समस्यालाई समाधान गर्न बलियो संगठन निर्माण बिना सम्भव नभएको भन्दै यस क्षेत्रका बढीभन्दा बढी श्रमिकहरूलाई नेस्टमा आबद्ध गर्नुपर्ने धारणा राख्दै स्वरोजगार श्रमिकहरूको हरेक सुख दुःखमा जिफन्टले साथ दिँदै आएको र भावी दिनहरूमा पनि सँगसँगै अगाडि बढ्ने बताउनुभयो अध्यक्ष श्रेष्ठले श्रावण 7-10 गतेसम्म हुने जिफन्टको 8 राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पन्न गर्न स्वरोजगार श्रमिकहरूको महत्त्वपूर्ण भूमिका हुने भन्दै श्रावण 7 गोदावरीमा सम्पन्न हुने उद्घाटन समारोहमा बढीभन्दा बढी स्वरोजगार श्रमिकहरूको सहभागिता गराउन सबै तहको युनियन क्रियाशील हुन जोड दिनुभयो भेलामा नेस्टकी अध्यक्ष माया गुरुङ महासचिव राजकुमार श्रेष्ठले समसामयिक विषयमा मन्तव्य राख्नुभएको नेस्टको केन्द्रीय कार्यालयले जनाएको छ हौस् त जिफन्ट समाचार आजलाई यति नै अर्को समाचारमा भेट हुने नै छ नमस्कार